दर्शकबिन अहिले यो कोशी राजमार्ग को एरिया हो जहाँ धरानलाई छुन्छ र यो चाहिँ तपाईँको उता द्राकनहरदेखि माथिसम्मको किमाथाङ्का जोडिने यो रोड हो। यो एकदमै अहिले भाइरल भन्दा नि हुन्छ, यो भाइरल छ किनकि तपाईँको यो सडक विभागको अटेरिट बन्नको कारणले यो केही समय होल्ड भएको थियो, तर हाम्रो धरानका मेयर हर्क साम्पाङले चाहिँ पटक पटक बारम्बार सार्वजनिक रूपमै उहाँले चाहिँ सडक विभागलाई अनुरोध गरिसकेपछि अहिले डबल लेयर गरेर यसरी गरेर चाहिँ यो बाटो चाहिँ ढलान कार्य चाहिँ भइरहेको छ, पक्की बनाइँदैछ। तर योभन्दा अगाडिको जति पनि भौतिक संरचनाहरू निर्माण भए यही रोडको सवालमा पनि यति धेरै डबल लेयरको यसरी बाटोहरू चाहिँ बनेको थिएन भने अहिले एकदमै यो तीव्र गतिमा चाहिँ भइरहेको छ निर्माण कार्य। र देख्न सक्नुहुन्छ दर्शक पनि अहिले यो हामी त्यही बाटो भएर चाहिँ यात्रा गरिरहेको छ, इटेरीसम्मको यात्रामा एकदमै आनन्द भएको महसुस भइरहेछ। जहाँ यस्तो सडक भनेको सम्भवतः जहाँसम्म लाग्छ कुनै पनि ठेक्का प्रणालीमा यस्तो साह्रो राम्रो काम चाहिँ बनेको छैन होला। र अहिले जुन यो देखिरहनु भएको छ सडकको बिचको यो भाग, यो अहिले माटो थुपारिएको छ, यो माटो थुपारिएको एरियामा चाहिँ पछि धरानको एरियामा यो पुरै यहाँ चाहिँ वृक्षरोपण गराएर यसमा पार्कहरू जस्तो भयो न सानो सानो यसो वृक्षरोपण गराउने भने योजना रहेको छ। यो हाम्रो मेयर साहबले चाहिँ यसको योजना यो अहिले यो सडकको वरिपरि चाहिँ वृक्षरोपण गर्ने पार्क जस्तै भनेर उहाँ चाहिँ योजना रहेको छ। यसको यो सडकदेखि पारिपट्टि जुन देखिरहनु भएको छ यो अहिले यहाँ जङ्गलै हो होइन, यहाँ पनि चारकोसे झाडीको जङ्गलै हो होइन, तैपनि यो यसको यो भागमा चाहिँ अलिकति डेकोरेसनको रूपमा प्रयोग हुने खालको यो बिरुवाहरू चाहिँ रोप्ने वृक्षारोपण गर्ने भन्ने उहाँको लक्ष्य रहेको छ। सम्भवतः उहाँको योजना अनुरूप काम भएको खण्डमा यो सडक भनेको अझ जसरी अहिले जुन यो निर्माणमा भाइरल भएको छ, निर्माण सम्पन्न भइसकेपछि पनि यो भाइरलै रहनेछ किनकि यो सडकको वरिपरि यस्तो पार्क जस्तो बन्ने छ कि जहाँ नेपालमा कुनै पनि सडकहरू यस्तो खालको संरचना बन्नेवाला छैन भन्ने हामी अनुमान गर्न सक्छौँ। धरान उपमहानगरपालिकाको योजना अन्तर्गत रहेको र यातायात विभागमा बनिरहेको यो सडक चाहिँ अहिले जुन तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति भाइरलै भएको छ यो सडक, किनकि यति राम्रो यति सुन्दर बाटो चाहिँ अहिले निर्माणाधीनमै रहेको छ र यो अहिले बिचमा देखिराख्नु भएको ठाउँमा चाहिँ पछि वृक्ष होइन विभिन्न डिजाइनका बिरुवाहरू हामी लाउने योजना छ। त्यसै गरी फुलहरू र साइड साइडमा वृक्षारोपण यसै पालि हाम्रो मेयर हर्क साम्पाङले यसै पालि वृक्षारोपण गर्ने पनि उहाँले भन्नुभएको छ र अत्यन्तै सुन्दर र राम्रो यो बाटो रहेको छ। मणिवक गर्ने साथीहरू पनि हामी त्यहाँ देखिरहेका छौँ, दुईजना साथीहरू मणिवक गर्ने साथीहरू कुदिराख्नु भएको छ र यता यो यतापट्टिको चाहिँ खाने पानी अफिस रहेको छ, तर यो बिचमा चाहिँ अलिकति तपाईँले धुवा आयो भन्ने हुन्छ होला, यो चाहिँ हाम्रो धानको अलिकति फोहोरको व्यवस्था गर्ने स्थान रहेको छ यो चाहिँ, त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ अलिकति प्रदूषण हामी मान्न सक्छौँ किनकि धुवा आउनु भनेको चाहिँ त्यो फोहोरलाई जलाइरहेको छ अहिले चाहिँ। र यसरी अहिले यो बाटो चाहिँ एकदमै सुन्दर बाटो देख्न सक्छौँ हामी, यो चाहिँ धरान आउने बाटो हो, यो धरानको चारकोसे झाडीको यो बाटो रहेको छ, तपाईँहरू पनि आएर एकचोटि आउन सक्नुहुनेछ यो बाटो हेर्नको लागि। र बिचमा चाहिँ अहिले यसरी माटो लगाइराखेको हामी देख्न सक्छौँ र यहाँ चाहिँ खाली छ अहिले, यो खालीमा चाहिँ माटो लगाउनु पूर्ण बाँकी रहेको छ भने अब यताको चाहिँ बाँकी लगभग पिचिङ भइसकेको छ। र साइडमा यो साइडमा सुबस्ति देखाइदिनुहोस् त, यो साइड भनेको छ मान्छे हिँड्ने ठाउँ रहेको छ, नर्मल फोर लाइन बाटो, यो टु लाइन अनि बाटो फोर लाइन बाटो रहेको म यहाँलाई जानकारी गराउँछु। र अहिले चाहिँ हामी सेउती पुलमा आइपुगेका छौँ, सेउती पुलदेखिको उताको चाहिँ अहिले निर्माणाधीन रहेको छ किनभने ठेकदर दुईवटा हो, ठेकदर दुईवटाले गर्दाखेरि यतापट्टिको चाहिँ हाम्रो मेयर अर्को साथीहरूले अलिकति छिटै द्रुत गति नै राम्रो लाग्छ र यो ठाउँमा एउटा पुल निर्माण हुँदैछ।
एउटा पुल भयो उताबाट आउने पुल जाने पुल यहाँ निर्माणाधीन रहेको छ यो चाहिँ उता जाने पुल यहाँ रहेको छ भने दर्शक पनि यो पनि हामी जानकारी गराउन चाहन्छौँ कि यो अहिले जुन सेउतीको यो पुल हामीले छोडिसक्यौँ यो चाहिँ सुनसर जिल्लाको दुईवटा उपमहानगरपालिका बिचको सिमाना पनि मानिन्छ यो सेउतीदेखि उता चाहिँ धरण उपमहानगरपालिका पर्छ भने सेउटी हामी कटेर गइसकेपछि इटरी उपमहानगरपालिका पर्छ र इटरी उपमहानगरपालिकाको भूमिमा हामी प्रवेश गरिसकेका छौँ यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू यो इटरी उपमहानगरपालिकाको एरिया पर्छ जहाँ हामी तरहरा निस्किन आँटेको छौँ र यहाँको सडकको कुरा गर्नी गर्नुपर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू यो अहिले यो निर्माणाधीन नै रहेको छ यति धेरै धुलो धुवा छ बोल्ने अवस्था पनि रहेको छैन यी हेर्नुहोस् अब कति बाटो प्रवेश गरेको छ ठुलो सुस्ती बनाइले गर्दाखेरि अलिकति जनताले दुःख पाइरहेको अवस्था रहेको छ र हुन चाहिँ सेम डिजाइन सेम रेट होइन रहेको छ तर अलिकति यो निर्माणाधीन अलिकति ढिलाइ सुस्ता भएको कारणले गर्दाखेरि यो बाटोको हालत चाहिँ देखिरहेको छ हामी तपाईँलाई तरदासम्मको मनिसकको भिडियो आज देखाउने नै छौँ कुन्ठामा कस्तो सडक रहेको छ कुन्ठामा के भइरहेको छ भन्ने भिडियो देखाउने नै छौँ र क्यामेरामा चाहिँ अहिले चाहिँ हाम्रो सुभाषजी अथवा डाली मिडिया हाम्रो प्रोफाइटरले अहिले क्यामेरा चाहिँ उहाँले ह्यान्डल गर्दै हुनुहुन्छ म चाहिँ हाम्रो स्कुटीमा छु अनि स्कुटीमा जाँदैछु हाम्रो यात्रा भूकलोकसम्मको यात्रा रहेको छ आज बाटो चाहिँ अलिकति दूषित बाटो नै छ किनकि यो बाटो चाहिँ अलिकति सरकारको लाभबाट होइन भन्नुपर्छ अहिलेसम्म किनकि यो बाटो अहिलेसम्म नगनिँदैन सरकारको ठुलो हात हुनेछ र टेन्डर प्रक्रियाबाट तपाईँलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने तपाईँलाई म एउटा के कुरा जानकारी गराउन चाहन्छु भने धरानमा भइरहेको श्रमबाट बनिएको काम र ठेक्दरबाट ठेक्कापट्टाबाट बनिएको काममा कति डिफ्रेन्ट छ भन्ने यो भिडियो हेरेर पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ र टेन्डरबाट हामीले टेन्डरबाट गरिरहेको काम चाहिँ टेन्डरबाट गरिरहेको काम चाहिँ यसरी ढिलासुस्ती हुन्छ काम होइन यो अब कति वर्ष लाग्छ तर हामीले श्रमबाट गरेको काम भनेको खाने पानीको ट्याङ्की हेर्नुहोस् कतिवटा हामीले बनाइसक्यौँ एक महिना तिन महिनाभित्र हामीले बनाइसकेको छौँ माथि निजाने खोलाको खाने पानी भालु खोलाको खाने पानी एक महिनामा बनाइसकेको छ त्यसै गरी पकुवा खोलाको हामीले एक महिनामा बनाइसकेका छौँ त्यसै गरी अब अहिले पोखा खोलाको एकदम बिग प्रोजेक्ट बिग त्यो पनि लगभग एक महिना हुन आँट्यो त्यो एकदम डेन्जर काम हो तर 10 किलोमिटर पानी आइसकेको छ अर्थात् 40% काम सक्सेस भइसकेको छ दर्शक महानुभावहरू यसरी हुन्छ श्रमबाट गरेको काम र टेन्डरबाट गरेको काम हेर्नुहोस् न यो वर्षौँ भइसक्यो हामी धुलो खाइरहेका छौँ धुलोमा हिँड्नु परिरहेको छ होइन त्यसले गर्दाखेरि हाम्रो मेयर साहबले भन्नुभएको छ हुन त टेन्डरबाट काम पनि हुन्छ धरणको बजेट के गरिरहेछ भन्दाखेरि धरणको बजेटले अब नगरको बजेटले यस्ता टेन्डर अर्थात् ठेक्कापट्टाको काम भइरहेको छ भने सम्पूर्ण हाम्रो श्रमदाता श्रमजीवी सहयोग गर्नु महानुभावहरूको सहयोगबाट बनिएको भने चाहिँ खाने पानी जुन चाहिँ धरण उपमहानगरपालिकाको सामपाङले चाल्नुभएको अभियानले चाहिँ एकदम छिटो पानी आउने भइरहेको छ त्यसले गर्दाखेरि विकास ठेक्का अथवा अर्थात् सरकार हेरेर ठेक्दारले विकास गर्दैन विकास भनेको सिर्फ जनताले गर्ने रहेछ ल हेर्न सक्नुहुन्छ तपाईँले यो साइटमा होइन यसरी दाउरा बोकिरहेको छ अन्त यो आफ्नो लागि बोक्नु भएको हो उहाँहरूले यसरी आफ्नै लागि भए पनि उहाँहरूले खटिराखेको छ है यसरी लाँदाखेरि चाहिँ अत्यन्तै हामी देख्न सक्छौँ उहाँले यो अहिले दाउरा लगिरहेको छ तर मैले देख्दाखेरि चाहिँ अहिले उहाँहरूले काँचो काट्नु भएको जस्तो लागिरहेको छ मौसम चाहिँ फेरि काँचो काटिरहेको छ यसरी काँचो काट्दाखेरि चाहिँ फेरि जङ्गल मासिने हो कि होइन यो चाहिँ वनले तपाईँलाई एउटा म कुरा भन्छु वनले एउटा साना साबुन फ्याक्ट्रीमा ताकि बिरुवै नहुनेमा चाहिँ भुत्ता लाउने
होइन अब यहाँ चाहिँ उहाँले काँचो दाउरा काटेर काँचोहरू काटेर टाउकोमा हालेर नै लगिरहेछ के हेरिरहेको छ भन्छ क्या उहाँले त सुकेको दाउरा चाहिँ लाने हो तर यहाँ काँचो दाउरा लगिरहेको मैले देखेको छ तपाईँले भिडियो हेर्न सक्नुहुनेछ भिडियो हेर्न सक्नुहुनेछ किनकि उहाँले काँचो दाउरा लगिराख्नु भएको छ सडक बनाइरहेको छ यसै तलाको छेउमा समय जाने उहाँले सडक निर्माणलाई एकदम तीव्र प्रतिमा भइरहेको छ है सडक निर्माण हामी देखिरहेका छौँ शुष्क गतिको बाटो बनाइरहेको अगाडि अहिले त्यसरी जनताहरूले दुःख पाउँदैनन् थियो कि भन्ने हाम्रो पनि एउटा धारणा हो त्यसले गर्दाखेरि यो अहिले चाहिँ हामी यो सडकको बिचमा छौँ त्यसले गर्दाखेरि निर्माणाधीन नै बाटो रहेको छ हामी यो बुझ्न सक्छौँ अहिले यो बाटो अहिले चाहिँ यो तरहर निस्किने छेउको बाटो रहेको छ त्यो ठाउँमा चाहिँ उहाँहरूले बाटोलाई यसरी रिपिचिङ नै भनौँ यो सोलिङको यो अलिकति डेप्थ कम भएर उहाँले फेरि त्यो यो थपेर उहाँले फेरि त्यसलाई रोलर लाउँदै हुनुहुन्छ यो चाहिँ अलिकति सिस्टमले हो भने यसको हाइट अलिकति कम भएर चाहिँ उहाँहरूले यस्तो गर्नुभएको अहिले चाहिँ थपेर पुनः उहाँहरूले यसको पिच गरेको हामी देख्न सक्छौँ र फाइनल्ली अब भने चाहिँ हामी तरहर आइपुग्न आँटेका छौँ तरहर यहाँ चाहिँ अलिकति एउटा बजार एरिया भइसकेको छ बजार एकदम लगभग अब हामी यहाँबाट जोडिसकेपछि तरहरको बाटो पनि हामी देखाउने किनकि त्यो ठाउँको बाटो पनि एकदम कञ्चन भइसकेको बाटो छ र हुन त कति साथीले दर्शकहरूले हेरिसक्नु भएको होला तरहरको बाटो र अब फेरि हामी यहाँ चाहिँ अलिकति बाटो खाल्डाङ खुल्डुङ भएको कारणले अब जति अब चाहिँ हामी तरहर आइपुगिसकेका छौँ अब चाहिँ हामी बिच बाटोमा प्रवेश गऱ्यौँ है अब फिलि अब चाहिँ झन् खतरा हुने भयो है अब फेरि एकदम बाटो पनि नि यो चाहिँ सिक्स लाइन बाटो भनिदिन्छ यसलाई चाहिँ अहिलेसम्म चाहिँ हामी फोर लाइन बाटोमा थियौँ दर्शक महानुभावहरू र अब अहिले चाहिँ हामी यो चाहिँ सिक्स लाइन बाटो भनिन्छ यसलाई गऱ्यौँ यो चाहिँ सिक्स लाइन बाटो हो र अलिक हाइट गरिदिनुहोस् त त्यहाँ गएर सिक्स लाइन बाटो है भेरी सुपर वरिपरि यसरी फुलको बिरुवाहरू पनि रोपिएको रहेछ एकदमै सुन्दर छ तराराको यो बजार बजार एकदम सानो थियो यो हर साल चाहिँ वर्षेनी सहर चाहिँ विस्तार हुने क्रम चाहिँ जारी रहेको हामी देख्न सक्छौँ एकदमै राम्रो छ तराराको बाटो सोलर प्यानल मसिना वरिपरि सोलरको प्यानल पनि राखिएको छ है यो बिचा बिचामा चाहिँ अब क्रसिङ गर्नुपर्ने स्थितिले गर्दाखेरि हो
बाटो चाहिँ इटेरीसम्म नै यस्तै बाटो छ। तपाईँलाई म आज नन स्टप इटेरीसम्मकै बाटो देखाउँदैछु है त साथी। हस् त हामी नन स्टप इटेरीसम्म खिच्छौँ नि त, इटेरीसम्म नन स्टप खिच्छ ल, अलि हाइट लगाइदिनु है ल। बाटोको बारेमा केही कुरा भन्दै हिँड्नु। ओके ओके, दर्शकबिन अहिले यो हाम्रो बाटो चाहिँ हामी तरा र इटरीको बिचमा प्रवेश गरिसकेका छौँ। हुन त यो पछाडि चाहिँ इटरी उपमहानगरपालिका के एरिया पर्ने हो, तर पनि यो जुन हामी सडकमा यात्रा गरिरहेका छौँ यो सिधै जाने हो भने चाहिँ विराटनगर पुगिन्छ। जहाँ विराटनगरको चोक पनिदेखि शङ्खसभाको किमाथाङ्गा जोड्ने यो मुख्य नाका नै हो, सिक्स लाइनको नाका हो, अहिले यो बन्ने प्रक्रियामा छ। इटरी धरान इटरी बिचको जुन सडक खण्ड जहाँ सेउती खोलादेखि तरसम्मको खण्डलाई हामी देखाइसक्यौँ भने अब हामी तरदेखि इटरीसम्मको हामी सडक खण्डलाई हामी देखाउनेछौँ। र तर र इटरीसम्मको जुन खण्डको सडक चाहिँ यो खालको जुन अहिले हामी देखाइरहेको छ फ्रेममा यो स्थितिमा छ, एकदमै राम्रो एकदमै सुन्दर र सफा देख्न सकिन्छ दर्शकबिन। अहिले यसको यो सडकको बिचमा जुन रोपिएका फुलहरू एकदमै हरियाली भएको कारणले चाहिँ एकदमै नयाँ आभास भइरहेको छ। अरू अहिले हामी सुबह सुख आइपुग्यौँ, यसो ग्रुपिङ गरिदिनुहोस् हजुर। हामी चाहिँ अहिले इटरी चोकको जुन हाइवेमा छौँ, इटरी चोकमा हाँटिरहेको छौँ, जहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि छ। यहाँनिर यो चाहिँ हामी इटरी चोक प्रवेश गरिसक्यौँ, अब चोक पुग्नको लागि थोरै मात्र बाँकी छ, हामी इटरी चोकमै पुगिसक्यौँ भन्दा पनि हो। यो एरिया चाहिँ इटरी चोक हो, अनि यहाँ पनि तपाईँ सडकको अवस्था यसरी देख्न सक्नुहुन्छ। वरिपरि एकदमै सुन्दर र सफा बनाइएको छ, सम्भवतः लाग्छ यहाँ पनि एक समयमा यहाँका हाम्रो मेयर साहब पनि भाइरल हुनुभएको थियो, जहाँ कि रोडलाई यो ट्राफिक नियमहरू पालना गर्दाखेरि पनि उहाँले धेरै सपोर्ट गर्नुभएको छ भने सडक विस्तार गर्दाखेरि र सडकको जुन यो स्तर उन्नति गर्दाखेरि पनि उहाँ धेरै भाइरल हुनुभएको थियो। यो एरिया भनेको चाहिँ तपाईँको एकचोटि हाम्रो द्वारिकालाल चौधरीको पालामा हाम्रो व्यापारी आइदिन्छु म लोक प्यारी आइदिन्छु भने मेरो, तर यो चाहिँ हाम्रो ट्राफिक होइन है, ट्राफिक सिग्नल छ उतातिर जुन चुक हो, ब्रनार जाने एरिया चाहिँ अहिले ट्राफिक भएको छ है, होल्डिङको सिम्बल छ, हाम्रो ट्राफिक साफ बसिरहेको छ फेरि है। अहिले चाहिँ यो हाम्रो बिचमा छौँ, यो यहाँ चाहिँ तपाईँले पूर्व रुट लाग्दैछौँ, हामी यो सिधै यो सडकबाट हामी सिधै गयो खण्डमा, हामी झापा हाम्रो नेपालको बोर्डर झापादेखि लिएर तपाईँको इन्डियाको बोर्डरसम्म हामी पुग्न सक्छौँ, इन्डिया पुग्न सक्छौँ, हामी पूर्वतर्फ हामी मोडिएको छौँ।